विराटनगर स्थित कोशी अस्पताल को आकस्मिक कक्ष में गर्मी बढ़े संगे सर्पले ठोकेका बिरामी बढ़ेका छन्। आकस्मिक कक्ष में दैनिक सर्पले टोकेका 7 देखि 10 जना बिरामी आउने गरेको आकस्मिक कक्ष का इन्चार्ज एचए गजेन्द्र यादव ने जानकारी दिनुभयो। आकस्मिक कक्ष में बेड अभाव का कारण सर्पले टोकेका बिरामीहरूलाई झ्याल में राखेर उपचार गरिरहेको छ। आकस्मिक कक्ष में 24 घंटा सेवा प्रदान गरिने भएकाले धेरै जसो भीड़भाड़ हुने गर्दछ। इन्चार्ज यादवले साँझपख बाहिर नहिड्न र बाहिर हिँड्दा पनि सतर्कता अपनाएर हिड्न आग्रह गर्नुभएको छ। दिन आउनुहुन्छ 5-7 जना 10 जना जति प्रतिदिन सरदर एभरेजमा आइरहनु हुन्छ। सिजन भन्दा नि गर्मी मौसम बढेपछि सर्प चाहिँ हाइबरनेटबाट बाहिर आउने र बाहिर अब हाम्रोमा खेती किसानको बेला पनि छ, खेती किसानमा जाने भएकोले प्राय उहाँहरूको चाहिँ सम्पर्कमा आउने हुँदाखेरि अब यो गर्मी मौसममा अलिक बढ्ने नै हुन्छ। सबैभन्दा राम्रो कुरो त अँध्यारोमा नजाने, सकेसम्म उज्यालोमा जाने, जहाँ पनि त्यही अमलाहरू हातहरू नहाल्ने। मृत्यु समयमा ल्याउँदाखेरि अहिलेसम्म हाम्रोमा यहाँको बिरामीहरू मृत्यु चाहिँ भएको छैन। समयमा ल्याउनु पऱ्यो, बाइट हुने बित्तिकै जति सक्दो चाँडो अस्पताल ल्याइपुर्याइयो भने बचाउनलाई सहज हुन्छ। धेरै गर्मी बढेका कारण सर्पहरू बाहिर निस्कने र चलाउँदा जिस्काउँदा टोक्ने भएकाले सर्पबाट बस्न यादवले सल्लाह दिनुभएको छ। इन्चार्ज यादवले सर्पले टोकिहाले समयमा अस्पताल ल्याउँदा बचाउन सकिने बताउनुभयो। उहाँले अहिलेसम्म सर्पको टोकाइबाट कसैको पनि मृत्यु नभएको बताउनु भएको छ।